सरकारको नीति तथा कार्यक्रममाथिको छलफल औपचारिकतामै सीमित, न सुझाव लिइन्छ न त संशोधन स्वीकार। कान्तिपुर समाचारमा आज नयाँ बजेट आउनै लाग्दा पनि विकास खर्च 34%मै सीमित। एमसीसीको प्रसारण लाइन बनाउन 6 भारतीय कम्पनीको मात्र प्रस्ताव। कपिलवस्तुका औखो किसान माइती घरमा धर्नामा अनि सोलुखुम्बुका पासाङ दावा शेर्पाले गरे सगरमाथाको कीर्तिमानी आरोहण बराबरी। अन्तर्राष्ट्रियमा ऋण सीमा वार्ता फलदायी भएको अमेरिकी सभामुखको भनाई र खेलकुदमा फिफा अन्डर-20 विश्वकपमा दक्षिण कोरियाले फ्रान्सलाई हरायो, इङ्ल्यान्डलाई 3 अङ्क। नमस्कार, अब मुख्य समाचार। संघीय सरकारको नीति तथा कार्यक्रममाथिको छलफल औपचारिकतामै सीमित। अनुदानमा निर्भर रहने प्रवृत्तिलाई नयाँ बजेटबाट चुनौती दिने काठमाडौँ महानगरको तयारी। कञ्चनपुरका आरक्षे पीडित 2 दशकदेखि उचित व्यवस्थापनकै पर्खाइमा 31 पटक कार्यदल बन्दा पनि समस्या जिउका त्यू। नक्कली शरणार्थी प्रकरणमा राज्य विरुद्ध सहित 6 कसुरमा 33 जना विरुद्ध मुद्दा चलाउन सिफारिस। 27.5 करोड बिगो दाबी, प्रहरी भन्छ अनुसन्धान जारी छ। अमेरिकी ऋण सीमाबारे हप्तौँदेखिको विवाद सहमति नजिक। राष्ट्रपति बाइडेनसँग भएको वार्ता फलदायी भएको सभामुख मक्कार्थीको भनाई। र काभा वुमन्स भलिबल च्यालेन्ज कपमा आज 4 खेल हुँदै नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने घरेलु टोली लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा। प्रतिनिधि सभामा अहिले सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथि छलफल चलिरहेको छ। 20 जना सांसदले त नीति तथा कार्यक्रम संशोधनको सूचना नै दर्ता गराएका छन्। तर अहिले दर्ता भएका संशोधनको सूचनामाथि होस् या सांसदले छलफलमा भाग लिएर दिएका सुझाव, नीति तथा कार्यक्रममा समेटिने सम्भावना न्यून छ। किनकि यसअघि पनि यस्ता सुझाव आउँदा प्रधानमन्त्रीले जवाफ दिने र जस्ताको त्यस्तै पारित गर्ने परिपाटी छ। सांसदले दिएको सुझावलाई कतै समावेश नगरिदा छलफलको प्रभावकारितामै प्रश्न उठ्दैन। दीपक आचार्यको रिपोर्ट। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा प्रतिपक्षले मात्रै नभएर सत्ता पक्षकै सांसदहरूले पनि संशोधन दर्ता गराएका छन्। तर संशोधनकर्ता सत्तारूढ दलकै सांसद आफ्ना सुझाव नसमेटिनेमा विश्वस्त छन्। नीति तथा कार्यक्रम हाम्रो संसदीय अभ्यासमा यो कि पास हुन्छ कि फेल हुन्छ, यसमा थपघट गर्ने प्रचलन छैन भन्ने पनि मैले बुझेको छु। तर त्यसका बावजुद पनि मैले आफ्ना कुराहरू संसदमा दर्ज गर्नको लागि यहाँ राख्न कोसिस गरेको छु। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने सांसदहरूले नीतिगत भ्रष्टाचार नियन्त्रणका लागि खरिदेन संशोधन गर्नुपर्ने र संसदीय अनुगमनलाई महत्त्व दिनुपर्ने सुझाव दिएका छन्। कृषि उत्पादन वृद्धिका लागि भूमिको चक्लाबन्दी सम्बन्धी नीति नै बनाउनुपर्ने सुझाव सांसदहरूको छ। नीति तथा कार्यक्रममा पर्यावरण र प्रकृति पर्यटनका विषय समावेश गर्न र विपन्नका लागि सहुलियत पसल कहाँ र कसरी सञ्चालन गर्ने भन्नेमा प्रष्टता खोजिएको छ। आयल निगमलाई प्रतिस्पर्धी बनाउने, प्राविधिक शिक्षाका क्षेत्रमा पनि नीति तथा कार्यक्रमले स्पष्ट पार्न नसकेको भन्दै सांसदहरूले संशोधन गर्न माग गरेका छन्। संशोधनको सूचनामा स्थानीय तहमा स्वास्थ्य सेवा व्यवस्थित गर्ने, विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहित गर्न आवश्यक पूर्वाधारको सुनिश्चितता गर्न समेत भनिएको छ। संशोधन बाहेक छलफलमा सहभागी भएर पनि सांसदहरूले कैयौं सुझाव दिइरहेका छन्। नीति तथा कार्यक्रमलाई समयानुकूल बनाउनका निम्ति, त्यसलाई पूर्णता प्रदान गर्नका निम्ति अगाडि सारिएका विषयहरूलाई त्यसलाई सम्बोधन गरेर अगाडि बढ्न सक्दाखेरि राम्रो हुने हो। यो सबैको सरोकारको विषय हो। वर्तमान र अगाडिका समस्याहरूसँग कसरी सामना गर्ने भन्ने कुरा हो, आउने हो नीति कार्यक्रममा। अब यसको लागि व्यापक छलफल हुनुपर्ने हो। पहिले नै खास गरी मुख्य राजनैतिक दलहरूका बीचमा छलफल कुराकानीपछि सरकारले यस प्रकारको नीति कार्यक्रम ल्याउने, अनि त्यो पनि संसदमा व्यापक छलफल भएपछि ती समेतलाई समेटेर अगाडि लैजानुपर्ने हो। सरकारले नीति तथा कार्यक्रम बनाउनु अघि छलफल नै गर्ने गरेको छैन। संसदमा प्रस्तुत गरिसकेपछि दिएका सुझावको समेत व्यवस्था हुने गरेको छ। सदनबाटै पनि सत्ता पक्ष विपक्ष दुवैजनाले यो इन्कर्पोरेट हुने होइन, किन यो गरिरहेको कर्मकाण्डी भनेर भने। मलाई अचम्म चाहिँ के लाग्छ भन्दाखेरि उहाँहरू पालै पालो गरेर सरकारमा बसेका छन्। यदि त्यो स्टिकिङ पोइन्ट त्यो चाहिँ नि गल्ती हो भने त्यो उहाँहरूले पनि आफ्नै पालामा पनि नगरे पनि हुन्थ्यो।
राष्ट्र प्रमुखले संसदमा पेश गरेको विषय परिवर्तन गर्न नहुने र परिवर्तन गर्दा सरकारमाथि नै प्रश्न उठ्ने जस्ता मानसिकताले नीति कार्यक्रममा संशोधन स्वीकार गरेको पाइँदैन। तर सत्तापक्षीय सांसदहरू नै नीति तथा कार्यक्रमलाई संसदले परिवर्तन गर्दा फरक नपर्ने तर्क गर्छन्। मुख्यमन्त्री हुँदै गर्दा धेरै पटक मैले नीति तथा कार्यक्रम 4वटा नीति तथा कार्यक्रम मैले ल्याएँ, 4वटा बजेट चाहिँ मैले ल्याएँ र मैले संसदमा व्यापक छलफल गरिसकेपछि उहाँले दिएको महत्त्वपूर्ण सुझावलाई मैले समेटेको चाहिँ थिएँ, सम्बोधन गरेको चाहिँ थिएँ। मैले रिराइट चाहिँ मैले गरेँ, नीति तथा कार्यक्रम रिराइट चाहिँ भयो र त्यसपछि बजेट पनि मैले रिराइट चाहिँ गरेँ, किनकि संसदमा उठाएका महत्त्वपूर्ण विषयहरूलाई हामीले फेरि रिराइट गर्दा त्यो सरकार चाहिँ तपाईँको क्षमतामा कमी भनेर चाहिँ भन्न मिल्दैन। फेरि त्यो नीति कार्यक्रममाथिको छलफलमा मात्रै होइन, सरकारले कार्यान्वयनका पक्षमा समेत ध्यान दिएको पाइँदैन। कार्यक्रम प्रस्तुत गर्नु अघि छलफल गर्ने परम्पराको विकास गर्न सके सबैको भावना समेटिने विज्ञ बताउँछन्। पार्लियामेन्टको त्यो जोइन्ट सेसनमा डिस्कस भएको कुरा, पेश भएको कुरालाई यदि हामी कार्यान्वयन गरेनौँ भने त्यसको केही अर्थ रहेन नि त। त्यसकारणले पनि यसमा चाहिँ कार्यान्वयन हुनुपर्छ। हामी कहाँ यो बारेमा न एमपीहरूले कुरा उठाउनु भएको छ, न सत्तापक्ष र विपक्षी दलका नेताहरूले कुरा उठाउनु भएको छ। नीति तथा कार्यक्रममाथि प्रतिपक्षले विरोध गर्ने र सत्तापक्ष बचाउमा मात्र लाग्ने परिपाटी मात्रै हाबी हुँदै आएको छ। देशलाई 1 वर्षसम्म अगाडि बढाउने मार्ग नीति तथा कार्यक्रम भएकाले यसमा सबैका सुझाव समेट्न सके कार्यान्वयनमा पनि सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। संघीय सरकारले बजेट ल्याउने तयारी अन्तिम चरणमा पुर्याइरहँदा प्रदेश र स्थानीय सरकार पनि योजना छनौटमा व्यस्त छन्। संघले दिएको अनुदान र आन्तरिक स्रोतलाई आधार बनाएर प्रदेश र स्थानीय तहले बजेट बनाउँछन्। संघीय सरकारबाट स्थानीय सरकारलाई न्यूनतम र कार्य सम्पादनका आधारमा समानीकरण अनुदान प्राप्त हुन्छ। तर दुर्गमका धेरै पालिका अनुदान प्राप्त गर्ने न्यूनतम आधारबारे अनभिज्ञ देखिएका छन्। सप्तरीको विष्णुपुर गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि संघबाट वित्तीय समानीकरण अनुदान 9 करोड 39 लाख पाउँदैछ। कास्कीको अन्नपूर्ण गाउँपालिकालाई 9 करोड 89 लाख रुपैयाँ छुट्याइँदैछ। तर गाउँपालिकाका अध्यक्षहरूलाई कुन शीर्षक मार्फत कति अनुदान पाउँछ भन्ने जानकारी छैन। केन्द्रबाट 28 करोड 85 लाख र प्रदेशबाट चाहिँ 75 लाख 15 हजार वित्तीय र जोखिमको मूल्याङ्कनको आधारमा चाहिँ खर्च गर्नको लागि बजेट आउँछ केन्द्रबाट। अब जनसङ्ख्याको आधार र भूगोलको आधारले खास यसलाई मापन गर्छ। अब हाम्रो यहाँ जनसङ्ख्या कति छ, यसको भूगोलको क्षेत्रफलको आधारको हिसाबले संघले विशेष गरी 4वटा क्षेत्रलाई आधार बनाएर अनुदान दिने गरेको छ, जसमध्ये विशेष र समपूरक अनुदान योजना आयोगको सिफारिसमा जान्छ भने सशर्त र समानीकरण अनुदान स्थानीय तहले गर्ने कामका आधारमा जाने गरेको छ, जसका लागि आगामी आर्थिक वर्षमा प्राकृतिक स्रोत र वित्त आयोगले 87 अर्ब 35 करोड छुट्याएको छ। मन्त्रालयका नियमित काम बाहेक आवश्यकताका आधारमा बजेट बाँडफाँड हुन्छ भन्ने नजान्दा नै स्थानीय तहले समानीकरण अनुदान बढाउन सकेका छैनन्। त्यहाँको मानव विकास सूचाङ्क कस्तो छ, पूर्वाधारका हिसाबहरू के छन्, पूर्वाधार अन्तर्गत पनि सडक, सिँचाइ, स्वास्थ्य, अरू चाहिँ खानेपानी, सरसफाइका अवस्थाहरू हेर्छौँ भने त्यस्तै। अनि उहाँहरूले आफूले उठाउने राजस्वको अवस्था के छ, कति उहाँहरूलाई आवश्यक छ, उहाँहरूको आम्दानी अथवा कमाइ कति छ, उहाँहरूले खर्च गर्नुपर्ने अवस्था के छ, जसलाई हामी खर्चको आवश्यकता भन्छौँ। र सबभन्दा ठुलो भार भनौँ 70% हाम्रो सूत्रमा चाहिँ त्यो भार दिएर उहाँहरूलाई हामी रकम उपलब्ध गराउँछौँ। आयोगबाट सबैभन्दा बढी महानगरपालिकालाई नै बजेट जाने गरेको छ, तर दुर्गमका पालिकामा निकै कम रकम जाने गरेको तथ्याङ्कले देखाउँछ। अझ रोचक त के भने 34वटा पालिकाले 6 करोड 50 लाख भन्दा कम पाउने भएपछि महानगरहरूको 13% अनुदान कटाएर थपिएको छ। 16वटा दुर्गम, हिमाली र पहाडी भेगका पालिकाहरूले 7 करोड भन्दा कम समानीकरण अनुदान पाएका छन्। 3 तहका सरकार बीच समान स्रोतको समानुपातिक बाँडफाँड र वित्तीय संघीयता लागू गर्ने जिम्मेवारी बोकेको प्राकृतिक स्रोत साधन तथा वित्त आयोगले पनि
स्थानीय तहलाई यसबारे जानकारी दिन सकेको छैन। प्राय स्थानीय तहहरूले हाम्रा यी सूचक छन्, यो सूचकहरूमा सामान्य कुराहरू पुरा गर्दा पनि हाम्रो अङ्क अलिकति बढ्छ, त्यो बढेको अङ्कमा हामी अनुदानको रकम पनि बढ्छ भन्ने जानकारी पनि हामी पुरा चाहिँ दिन नसकेको अवस्था छ। मानव विकास, आर्थिक सामाजिक असमानताको सूचकाङ्क र पूर्वाधार विकासलाई समेत हेर्नुपर्ने दायित्व स्थानीय सरकारको छ। तर सङ्घबाट पाउने अनुदानका आधारसम्म थाहा नपाउँदा उनीहरूले बढीभन्दा बढी रकम पाउनै सकेका छैनन्। यसले गर्दा दुर्गमका स्थानीय तहको कार्यक्षमता वृद्धि हुन नसक्दा विकासको बाटो समेत पहिल्याउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। देशका अधिकांश स्थानीय तह आफ्ना योजना पूरा गर्न सङ्घीय सरकारले दिने अनुदानमा निर्भर छन्। तर काठमाडौँ महानगरपालिकाले भने सङ्घीय सरकारले वित्तीय हस्तान्तरण अन्तर्गत दिने अनुदानमा निर्भर रहेर बजेट बनाउने प्रवृत्तिलाई चुनौती दिने तयारी गरेको छ। सङ्घीय सरकारले चालु आर्थिक वर्षको 10 महिनामा लक्ष्यको करिब 54% अर्थात् 7 खर्ब 56 अर्ब रुपैयाँ मात्रै राजस्व सङ्कलन गर्यो। तर काठमाडौँ महानगरपालिकाले अर्थतन्त्रमा देखिएको शिथिलताकै बीच सङ्घको भन्दा प्रभावकारी ढङ्गले राजस्व असुल गरेको छ। लक्ष्यअनुसार राजस्व नउठेपछि सङ्घीय सरकार आगामी आर्थिक वर्षको बजेटको आकार घटाउने दबावमा छ। स्थानीय तहहरूलाई दिने वित्तीय हस्तान्तरण अन्तर्गतका अनुदान समेत घटाइँदैछ। तर चालु आर्थिक वर्षमा 25 अर्ब 41 करोडको बजेट ल्याएको काठमाडौँ महानगरपालिका आगामी वर्षका लागि झन् ठुलो बजेट ल्याउने गृह कार्यमा छ। महानगरपालिकाले राजस्व सङ्कलनमा कडाई गरेपछि बजेटको आकार बढाउन सक्ने अवस्था आएको हो। काठमाडौँ महानगरपालिका राजस्व विभागबाट प्रत्येक करदातासँग हामी यो प्रविधिको माध्यमबाट जोडिएका छौँ। उहाँहरूलाई मेसेज पठाइरहेका छौँ, समयमा तपाईँले तिर्नु बुझाउनु पर्ने करहरू तिर्दिनुहोस् भनेका छौँ। त्यस कारणले पनि 19,000 करदाताहरू यसै आर्थिक वर्षमा थप भएर यो वर्ष हाम्रो हामीले सोचे भन्दा राम्रो राजस्व असुल हुन सकेको छ। काठमाडौँ महानगरले चालु आर्थिक वर्षको 10 महिनामै गत वर्षभन्दा 92 करोड 54 लाख रुपैयाँ भन्दा बढी आन्तरिक आय सङ्कलन गरेको छ। सङ्घ र प्रदेशको राजस्व बाँडफाँडबाट महानगरले गत वर्षको यसै अवधिको तुलनामा 37 करोड 87 लाख रुपैयाँ बढी राजस्व पाएको छ। महानगरले 4 अर्ब 85 करोड 1 लाख रुपैयाँ आन्तरिक आय सङ्कलन गर्ने लक्ष्य राखेकोमा 4 अर्ब 38 करोड 68 लाख रुपैयाँ अर्थात् लक्ष्यको 90% सङ्कलन गरिसकेको छ। गत वर्ष यसै अवधिमा 3 अर्ब 41 करोड 37 लाख मात्रै सङ्कलन भएको थियो। सङ्घ र प्रदेशबाट राजस्व बाँडफाँड अन्तर्गत महानगरले 1 अर्ब 14 करोड 35 लाख राजस्व पाएको छ। गत वर्ष यो अवधिमा 76 करोड 48 लाख मात्रै पाएको थियो। ठुलो स्रोत मैले तल गइसकेपछि अनि किन प्रयास गर्ने भन्ने पनि देखियो क्या। त्यो कतिपय अब त्यो राजस्वका मानिक कर्मचारीहरू राजस्वको जुन संयन्त्रहरू चाहिँ अलिकति एग्रेसिभ हुनुपर्छ क्या होइन। त्यो होइन कतिपय चाहिँ कस्तो छ भने जनतासँग दैनिक ठोकिन्छ अनि सकेसम्म राजस्व नउठाउने, कर नउठाउने, जनताहरू रिसाउँछ कि चुनावमा हारिन्छ भन्ने छ क्या। काठमाडौँ महानगरपालिकाले यो वर्षको 10 महिनामा 86 करोड 74 लाख रुपैयाँ घर बहाल कर उठाएको छ। सम्पत्ति बहाल तथा पट्टा बापतको आयकर मात्रै महानगरले 11 करोड उठाएको छ। यसले काठमाडौँ महानगरपालिका आर्थिक दृष्टिले बलियो बन्दै गएको छ। तर जनताले तिरेको कर अनुसारको सेवा पाए कि पाएका छैनन् भन्ने बारे महानगरको नेतृत्व चनाखो हुनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ। प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी सांसदहरूले पक्ष र विपक्षमा धारणा राखेका छन्। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको आर्थिक सङ्कट समाधान र जनताको विश्वास जित्ने गरी सरकारले काम गर्नुपर्ने बताए। उनले आलोचनाका लागि आलोचना मात्र नगरेर आर्थिक सङ्कट समाधानका लागि एक भएर कार्यक्रम कार्यान्वयनमा लाग्नुको विकल्प नरहेको बताए। यसका निम्ति नै छलफलको आवश्यकता पर्दछ, सुझाव सल्लाहहरूको पनि आवश्यकता पर्दछ। यस सन्दर्भमा यो जुन सम्बोधन आएको छ त्यो पोजिटिभ छ, सकारात्मक छ, देशको समस्यालाई पहिचान गरेको छ र समाधानको निम्ति आफ्नो तर्फबाट प्रयत्न पनि अगाडि बढाएको छ।
सत्तारूढ काङ्ग्रेस र माओवादी केन्द्रका सांसदले पनि वर्तमान आर्थिक सङ्कटको समयमा सरकारले ल्याएको नीति तथा कार्यक्रम उपयुक्त रहेको दावी गरे। कतिपय मान्यज्यूहरूले भनिसक्नुभयो यो नीति तथा कार्यक्रम परम्परागत छ। स्वाभाविक रूपमा हो। हाम्रो देश नेपालमा हामीले यो देश नेपालको विकास र समृद्धिका लागि, नेपाली जनताको सुख र शान्तिका लागि हामीले जे जति योजना र कार्यक्रम ल्याउनु पर्छ ती सबै कुराहरू हाम्रो नीति तथा कार्यक्रममा सबै सरकारका पालामा यसलाई प्राथमिकतामा पर्छन्। सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको यो चाहिँ कुनै चाहिँ तपाईँको कुरै केही पनि नभएको पुलिन्दा होइन, यो चाहिँ राज्यको डकुमेन्ट हो, निर्वाचित सरकारले प्रस्तुत गरेको दस्तावेज हो। यसमा लेखिएका कुरालाई गम्भीरतापूर्वक छलफल गरेर सुझाव दिउँ। विपक्षी सांसदहरूले भने नीति तथा कार्यक्रमले मुलुकको विद्यमान आर्थिक सङ्कट समाधान गर्न नसक्ने जिकिर गरेका छन्। राज्यको मूल प्रवाहीकरणमा समेटिन नसकेका वर्ग र समुदायको बारेमा यसले खासै उल्लेख गरेको छैन। त्यसकारणले यो नीति कार्यक्रम समाजका कुन वर्ग र समुदायमा बढी प्रेरित छ, कुन वर्ग समुदायप्रति यो आकर्षित छ भन्ने कुरा नै यसमा अन्यल छ। सरकारले आगामी आर्थिक वर्षका लागि जेठ 5 गते प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि संसदमा आइतबारदेखि जारी छलफल आज पनि चल्नेछ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। सांसदले संसदमा उठाएका विषयलाई सरकारले कतिको महत्त्व दिएको पाउनु भएको छ? जनताको आवाज भ्रष्टाचारीहरूको बारेमा हिसाब खोजखाज गर्नुहुन्छ, कसैले चाहिँ सुनवाई गरिरहेछ, कसैले सुनिरहेको छैन। जुन कुरा उहाँहरू भन्नुभएको छ त्यसलाई लागू त गर्नु पर्यो नि। मिटर ब्याजीको कुरा खालि गर्ने संसदमा नागरिकताकै बारेमा छ, सबै संसदबाट पारियो त्यो भन्ने सुनेको छ, तर सुविधा केही पनि देखेको छैन। कुन महत्त्व दिने भन्ने कुरामा गोलमटोल पारिदिने सांसदहरूले कुरा उठाइरहेको छ। कार्यान्वयन त एउटा पनि भएको छैन हाम्रो नजरमा अहिलेसम्म। सानो सानो अवधिको सरकार बन्छ, एउटाले एउटा नीति ल्याउँछ, अर्कोले त्यो नीति बन्द गरिदिन्छ। कतिपय जायज कुराहरू सदनमा मान्यज्यूहरूले उठाउनु भएको छ, यसलाई चाहिँ सरकारले अहिलेको सरकारले महत्त्व नै दिएको देखिन्छ। सरकारले धेरै कुराहरू चाहिँ संसदले उठाएको कुरा चाहिँ गर्यो भने देश चाहिँ धेरै राम्रो हुन्छ। विषयवस्तु त राम्रो राम्रो उठाएर छ, उसलाई त अब कार्यान्वयन गर्ने व्यवहारमा लागू गरिएको छैन। संसदले उठाउनु विषय त राम्रै उठाउँछन्, सरकारले कति पनि प्राथमिकता दिँदैन। सरकार त्यति गम्भीर भए जस्तो चाहिँ मलाई अनुभव भएको छैन। गर्ने भए त आफ्नो नीति कार्यक्रम अनुसार चाहिँ अगाडि बढ्दैन। कृषिका योजनाहरू त बोलेका छन्, गर्ने भनेका छन्। अब सरकारले खास प्राथमिकता दिए जस्तो लाग्दैन मलाई। बोलीकै ठेगान नभएको सांसदहरूले बोलेको कुरा के सम्बन्धन होला? कुराहरू उठाइरहनु भएको छ, तर यो चाहिँ सरकारले चाहिँ यसो नजर पुर्याएको जस्तो चाहिँ मलाई लाग्दैन। संसदमा चाहिँ किसानका लागि मल खाद्यान्न ल्याउँछौँ भनेर चाहिँ 10औं वर्ष भयो हामीले सुनिरहेका कुरा। बर्खा आउँछ, मल बिउ किन्न गयो, आउँदै पाइँदैन, छैन भन्छन्। राजनीतिक दबावपछि प्रहरी आफ्नो कानुनी अधिकार प्रयोग गर्न समेत चुक्ने गरेको आरोप लाग्ने गर्छ। तर यस नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनमा त्यसो देखिएको छैन। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै गिरोहसँग मिल्ने पूर्व उपप्रधानदेखि गृहमन्त्रीसम्मलाई एउटै कारबाहीको दायरामा ल्याउन प्रहरी सफल भएको छ। 16 जनालाई पक्राउ गरेर अनुसन्धानलाई निरन्तरता दिँदै पहिलो चरणको अनुसन्धान सम्पन्न गरेर प्रहरीले प्रतिवेदन बुझाएको छ। नेपाल प्रहरीले इतिहासमा पहिलो पटक गृहको राजनीतिक र प्रशासनिक नेतृत्वमाथि एकसाथ अनुसन्धान गरेको थियो, जसको सम्पूर्ण अनुसन्धान प्रक्रिया सम्पन्न गरेर आवश्यक कारबाहीका लागि जिल्ला सरकारी वकिल कार्यालय मार्फत मुद्दाका लागि आफ्नो अनुसन्धान प्रतिवेदन बुझाएको छ। राज्य विरुद्ध सहित 6वटा कसुरमा 150 पृष्ठखण्ड लामो रायसहितको अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको हो। शरणार्थी बनेर अमेरिका जाने सपना देखेका 113 पीडितले सामूहिक रूपमा 23वटा जाहेरी दिएका छन्। त्यसैका आधारमा प्रहरीले एकमुष्ट 27 करोड 50 लाख 55 हजार बिगो र कैद सजाय माग दावी गर्नुपर्ने रायसहित 33 जना विरुद्ध मुद्दाको सिफारिस गरेको हो। सङ्गठित अपराधको 60 दिन हदम्यादका कारण फाइल बुझाउनु परे पनि अनुसन्धान सकिएको छैन। अहिलेसम्म प्राप्त अनुसन्धानका तथ्यहरूका आधारमा अहिले मुद्दा दर्ता गरेर आफ्नो प्रतिवेदन पठाएका छौँ। तर यस पछाडि पनि यो अनुसन्धानको क्रममा छुटेका, अनुसन्धानमा नसमेटिएका, उजुर नपरेका र व्यक्तिहरूका सम्बन्धमा
भविष्यमा तथ्य र प्रमाणहरू खोल्न आएका बखतमा फेरि पनि लाने किसिमले हामीले त्यसको पनि परिकल्पना गरेर समग्र सङ्गठनले नै यसलाई अगाडि ड्राइभ गर्ने हिसाबले 2079 साल जेठ 18 गते 2 जना पीडित अमेरिका जाने सपना देखाएर आफू ठगिएको भन्दै उजुरी लिएर उपत्यका अपराध अनुसन्धान कार्यालय पुगेका थिए। त्यहीबाट अनुसन्धान सुरु गरेको प्रहरीले पहिलो पटक पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री र सचिवसहित उच्च तहका पदाधिकारी विरुद्ध राज्य हित विरुद्ध सहितको सङ्गठित अपराधमा अनुसन्धान गरेको थियो। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहको चेन गृह मन्त्रालयसम्म जोडिने मुख्य योजनाकार सानु भण्डारी र केशव दुलाल चैत 12 गते नै पक्राउ परे। तर यो केवल 2 जना ठगिएको मात्रै घटना थिएन। नेपाली नागरिकलाई भुटानी बनाएर सङ्गठित अपराधको जालो सिंहदरबार त्यो पनि गृह मन्त्रालयसम्म जोडिएको खुल्यो। त्यसको 2 सातापछि यही गिरोहका अर्का पात्र सन्देश शर्मा समातिए। 3 जनाको साथबाट बरामद भएको मोबाइल र डायरीबाट जे खुल्यो त्यसले प्रहरी आफै चकित थियो। सधैँ राजनीतिक दबावले थिचिएको प्रहरीका लागि यो सबैभन्दा कठिन जिम्मेवारी थियो। तैपनि आफ्नै तालुक मन्त्रालयमा आपराधिक गिरोहले बनाएको सञ्जाल तोड्ने गरी यसपटक प्रहरीले अनुसन्धान मात्रै गरेन, आम नागरिकमा आफ्नो विश्वास समेत बढाउने काम गर्यो। जुन अधिकार प्राप्त अधिकारीहरू हुन्छ त्यो अधिकार प्राप्त अधिकारीहरू पनि यो जुन बिचौलिया अथवा यो बदमासी गर्ने नियतहरू कुनै न कुनै हिसाबले हाम्रो सम्पर्कमा आउने र हाम्रो अधिकार, हाम्रो सम्पर्क, हाम्रो प्रभाव चाहिँ प्रयोग गरेर त्यो अपराध गर्न सक्ने अवस्था हुने अवस्थाले पनि हामी अझै बढी सचेत हुनुपर्ने, अझै सतर्क हुनुपर्ने र त्यसको सम्बन्ध र त्यस्तो खालको सम्पर्कहरू हामीले नराख्नुपर्ने कुरा पनि यसमा स्पष्ट देखिन्छ। अब प्रहरीले सिफारिस गरेका सबै कसुरमा मुद्दा लैजाने वा नलैजाने अधिकार सरकारी वकिललाई छ। विगतमा ललिता निवासको सरकारी जग्गा हडप्ने विरुद्ध 3 वर्ष लगाएर प्रहरीले गरेको अनुसन्धानमा पनि सरकारी वकिलले मिसिल फिर्ता गरेर प्रहरीलाई खिन्न बनाएको थियो। यसपटक महाधिवक्ताको कार्यालय र सम्पूर्ण सरकारी वकिलको पनि अग्नि परीक्षा हुने पूर्व प्रहरी अधिकृत बताउँछन्। आफ्नो करियरकै रिस्क मोलेर प्रहरीले चाहिँ अनुसन्धान गरिराखेको छ र यसलाई अभियोजनको चरणमा यो गइराखेको छ। त्यसैले यो केस चाहिँ सम्भवतः यो सबैभन्दा ठुलो बहुचर्चित केस हो भन्ने कुरा चाहिँ। नेपालीलाई भुटानी शरणार्थी बनाएर तेस्रो देश पठाउने धन्दा अन्तर्देशीय र शरणार्थी तस्करीसँग जोडिएकाले राज्य विरुद्धका अपराधमा मुद्दा चलाउनबाट सरकारी वकिल पछाडि हट्न नसक्ने कानुनका जानकार बताउँछन्। रिफ्युजी स्मग्लिङको विषय हो जुन एक देशबाट अर्को देशमा जाने हो। त्यस्तो कार्यलाई राज्य विरुद्धको कसुरको रूपमा ऐनले स्पष्ट रूपमा परिभाषित गरिसकेको अवस्थामा त्यसलाई यदि अभियोग दाबी लिँदा त्यो कसुरलाई मिनिमाइज गरेर अपराध गर्ने व्यक्तिलाई लाभ हुने गरी अभियोजन हुन्छ भन्ने मैले कल्पना गर्न सक्दैन। कुनै अपराधी गिरोहले राज्यको कुन तहसम्म प्रभाव पारेको छ भन्ने सबैभन्दा गतिलो उदाहरण भुटानी शरणार्थी प्रकरण नै हो। त्यसैले मुलुकका लागि अन्तर्राष्ट्रिय लज्जा बनेको यसबाट राजनीतिक र प्रशासनिक नेतृत्वले पाठ सिक्ला त। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। समाचार अझै बाँकी नै छन्। अब बाँकी समाचार। तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्षको क्षेत्र विस्तारका क्रममा विस्थापित भएका कञ्चनपुरका आरक्ष्य पीडित परिवार 2 दशकभन्दा लामो समयदेखि उचित व्यवस्थापनको पर्खाइमा छन्। यस बीचमा 31 पटक सरकारले कार्यदल बनायो तर कुनै ठोस योजना बनाउन सकेन। बस्ती व्यवस्थापनका लागि आरक्षी पीडितहरूले गरेको 2 दशक लामो सङ्घर्ष अझै जारी छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको पूर्व दक्षिणमा रहेको ढक्का शिविरमा 22 वर्षदेखि बस्दै आएका परिवारमध्ये सीतादेवी रोकायाको परिवार पनि एक हो। उनका श्रीमान आजभन्दा 12 वर्ष अघि सोही शिविरबाट बेपत्ता भए। हालसम्म उनको अवस्था अज्ञात छ। छोरा बुहारी भारतको दिल्लीमा मजदुरी गर्छन् भने सीतादेवी ढक्का शिविरमै दुःखका दिन बिताइरहेकी छन्। झोपडी छैन सर, उज्यालो छैन सर, बिजुली छैन सर। सोही शिविरमा बस्ने 80 वर्षीय जलो रोकायाका श्रीमान र बुहारीले पनि शिविरमै ज्यान गुमाए। उनका छोरा र नातिहरू भने भारतमै गई जीविकोपार्जन गरिरहेका छन्। एक्लै बसेकी हौँ,
मेरा लोग ने मर्या 18 साल भइगया। कञ्चनपुर स्थित साबिकको शुक्लाफाँटा वन्यजन्तु आरक्ष क्षेत्र विस्तार गर्ने क्रममा 2058 साल र त्यसअघि पटक पटक गरी सरकारले स्थानीय कोठीवास लगायो। विस्थापित मध्ये 5200 परिवारलाई जग्गा सट्टा भर्ना दिई व्यवस्थापन गरिएको छ भने सयौं परिवार अझै पनि उचित व्यवस्थापनको पर्खाइमा छन्। राज्यले सुनेकै छैन, यहाँ कोही यसो गरौँला उसो गरौँला भोट देऊ भन्ने मात्रै आएका छन्। तिम्रो व्यवस्था गरौँला भन्ने आएका छन्, व्यवस्था कसैले गरिया छैन। आरक्ष पीडितहरू अझैसम्म निकुञ्ज सडक तथा खोलानाला किनारको जग्गामा झुपडी बनाएर कष्टकर जीवन बिताउन बाध्य छन्। शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी सहितका पूर्वाधारहरूमा उनीहरूको पहुँच छैन। यसबीचमा उनीहरूकै व्यवस्थापनका लागि भनेर सरकारले 31 पटक त कार्यदल समेत बनायो। पछिल्लो पटक गत असारमा गठन गरिएको 31औं कार्यदलको समयावधि पनि गत पुसमै सकियो। 2 दशकदेखि न्यायका लागि सङ्घर्षरत आरक्ष पीडितहरूको एक टोलीले गत वैशाखमा पनि सङ्घीय राजधानीमा गई आफूहरूको यथाशीघ्र व्यवस्थापनका लागि सरकार र शीर्ष दलका नेतृत्व समक्ष आग्रह गरेर शिविरमै फर्किएको छ। गलत यदि मान्छे छ भनेपछि राज्यले त्यो हटाउनुपर्छ र सही वास्तविक मान्छेलाई कुनै प्रमाण छैन भनेपछि साँच्चै सर्जिमको आधारमा पनि त्यसलाई वास्तविक मान्छेको पहिचान गरेर चाहिँ जग्गा पाउनामा चाहिँ पुगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। आरक्ष पीडितहरूको यथोचित बसोबासको व्यवस्थापन अझैसम्म पनि नहुनु गम्भीर विषय हो। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, कञ्चनपुर। अस्पतालहरूले विपन्न, असहाय र बेवारिसे बिरामीको निःशुल्क उपचारका लागि 10% बेड छुट्याउनु पर्ने कानुनी व्यवस्था छ। तर पालना भए नभएको बारे तिनै तहका सरकारले अनुगमन गर्न तदारुकता देखाएका छैनन्। काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतका सबै अस्पताललाई स्वास्थ्य संस्था सञ्चालन मापदण्ड अनुसार उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे लगायतका बिरामीका लागि 10% शैय्या छुट्याई निःशुल्क उपचार नदिए कारवाही गर्ने चेतावनी दिएको छ। महानगरले अस्पतालहरूलाई निःशुल्क सेवा लिएका व्यक्तिको विवरण समेत टाँस गर्न आग्रह गरेको छ। प्रत्येक क्षेत्रमा अनुगमन हुन्छ र अब चाहिँ सूचना जारी नै भइसकेको अवस्था छ भने यो चाहिँ अनुगमन भएको भनेर सम्झे पनि हुन्छ। वर्षभरि गरिएका चाहिँ दिएका सेवा जसलाई जसलाई दिएको छ उसले चाहिँ लिस्ट आउट समेत गर्नुपर्छ। यो एउटा चाहिँ सार्वजनिक अडिट भन्छ, त्यो अडिटको जस्तै गरिकन उहाँले चाहिँ टाँस्नुपर्छ। त्यो टाँसिएको आधारमा उहाँले चाहिँ त्यो ऱ्याङ्किङको रूपमा उहाँले नवीकरणको रूपमा चाहिँ सहयोग पनि पुग्छ। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्डको दफा 70 घमा निजी तथा सरकारी सबै अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि संस्थाले कुल शैय्याको 10% छुट्याई निःशुल्क र अनिवार्य उपचार गर्नुपर्ने प्रावधान छ। जनस्वास्थ्य सेवा नियमावली 2077 को अनुसूची 9 मा 15 शैय्यासम्मको अस्पतालको दर्ता तथा अनुगमनको जिम्मा स्थानीय सरकारलाई दिएको छ। 25 शैय्यादेखि 200 शैय्यासम्मको दर्ता र अनुगमनको जिम्मेवारी प्रदेश सरकारमा छ। 200 शैय्या माथिका जनरल, विशेषज्ञ तथा विशिष्टीकृत अस्पतालको दर्ता तथा अनुगमन संघीय सरकारले गर्ने प्रावधान छ। तर अस्पतालहरूले 10% निःशुल्क सेवा दिएको वा नदिएको बारे अनुगमन हुन सकेको छैन। हामी यो काम गर्नलाई हामी बाध्यकारी छौँ, हामीले गर्नुपर्छ भन्ने भयो भने अरू बाँकी रहेका निकायहरूले त खबरदारी गर्ने हो, सबैलाई बुझाउने हो। त्यसैले जान्ने गरी चाहिँ स्वास्थ्य मन्त्रालयले सबैलाई बुझाउने पाटोहरूमा चाहिँ अलिकति अगाडि बढाएको छ। अनुगमनलाई पनि तीव्रता दिने गरी चाहिँ काम अगाडि बढाउने भनेर काम अगाडि बढाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर निजी, सरकारी र सामुदायिक गरी 10,165 स्वास्थ्य संस्था छन्। 10% सेवा निःशुल्क नदिएका अस्पतालको इजाजत पत्र नवीकरण नगर्नेदेखि खारेज गर्न सक्नेसम्मको प्रावधान छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, अस्पतालहरूमा 10% बेड निःशुल्क गर्ने प्रावधान किन लागू नभएको होला? ए नियमन अभाव, बी कानुनको अवज्ञा र सी थाहा नै नभएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सोलुखुम्बुका पासाङ दावा शेर्पाले 27औं पटक सगरमाथा आरोहण गरेका छन्। उनले सर्वाधिक सगरमाथा आरोहण गर्ने कामिरिता शेर्पाको 27औं पटकको विश्व कीर्तिमान बराबरी गरेका हुन्। शेर्पा सोमबार बिहान सगरमाथाको चुचुरोमा पुगेसँगै उनी सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने विश्वकै दोस्रो व्यक्ति बनेका छन्। यसपटकको आरोहण सिजनमै 2 पटक आरोहण गरेका शेर्पा यसअघि वैशाख 31 मा पनि चुचुरोमा पुगेका थिए। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। सरकारले नयाँ बजेट ल्याउन एक साता बाँकी रहँदा चालू आर्थिक वर्षको बजेट कार्यान्वयन भने निराशाजनक छ। सरकारले न विकास खर्च लक्ष्य अनुरूप गर्न सकेको छ न त राजस्व सङ्कलन नै। समयमै विकासका काम अघि बढाउन नसक्दा वैदेशिक अनुदान पनि लक्ष्यको 8% मात्रै प्राप्त गर्न सकेको छ। सरकारले चालू आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्बको बजेट ल्याएको थियो, तर लक्ष्य अनुरूप विकासका काम अघि बढाउन नसक्दा र राजस्व नउठ्ने देखिएपछि बजेटको आकार नै घटाएर 15 खर्ब 49 अर्बमा सीमित गर्यो। 14 खर्ब 3 अर्ब राजस्व उठाउने लक्ष्यलाई 12 खर्ब 44 अर्बमा झारियो। त्यसमा पनि अहिलेसम्म जम्मा 7 खर्ब 71 अर्ब मात्रै उठेको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। सरकारले बजेट सार्वजनिक गर्दा 11 खर्ब 83 अर्ब कर्मचारीको तलब तथा पेन्सन खर्चमा छुट्याएकोमा त्यसलाई पनि कटौती गरी 10 खर्ब 21 अर्ब बनायो, जुन अहिलेसम्म 8 खर्ब 3 अर्ब खर्च भएको छ। विकास खर्च र राजस्व सङ्कलन भन्दा सरकारको चालु खर्च भने बढेको छ। राष्ट्रपति उपराष्ट्रपति लगायतका चुनावहरू पनि भए, त्यसले पनि विगतको वर्षको तुलनामा केही चाहिँ हाम्रा तयारीका कुराहरूदेखि लिएर अन्य चाहिँ कार्य सम्पादनलाई स्पिड अप गर्ने कुरामा केही चाहिँ असर परेको हुन सक्छ। त्यस हिसाबले यो पुँजीगत खर्च चाहिँ मोटामोटी विगत वर्षको जस्तै हारेमा पुग्नुपर्छ भन्ने अनुमान गर्न चाहिँ सकिन्छ। सरकारले विकास खर्चका लागि 3 खर्ब 80 अर्ब छुट्याएकोमा अहिलेसम्म जम्मा 34% मात्रै खर्च नसकेको छ। काम सकिएका निर्माण व्यवसायको भुक्तानीमा ढिलाइ गरेकाले खर्च हुन नसकेको देखिएको हो। वर्षको अन्त्यमा आएर मात्रै काम अघि बढाउने ठेकेदार र सरकारी कर्मचारीको प्रवृत्तिका कारण विकास खर्च हुन नसकेको हो। जुन व्यवसायहरूलाई भुक्तानी लिनको लागि चाहिँ दबाब चाहिँ उनीहरूले दिन थालिसकेपछि या उनीहरूको समस्या भुल्न थालिसकेपछि कमिसन आउँछ भनेर राज्य आफैले त्यो रोकेको अवस्था छ। कर्मचारी संयन्त्रले त्यो चिजलाई चाहिँ रोकेको अवस्था छ। अहिले राजस्व भन्दा चालु खर्च 32 अर्ब बढी छ। खर्च जुटाउनकै लागि सरकारले 1 खर्ब 59 अर्ब आन्तरिक ऋण उठाइसकेको छ। वैदेशिक ऋण 2 खर्ब 42 अर्ब लिने लक्ष्य राखेकोमा जम्मा 70 अर्ब मात्रै आएको छ भने 59 अर्बको वैदेशिक अनुदान 13 अर्बमा मात्रै खुम्चेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। सरकारले 10 महिनासम्म पनि विकास खर्च गर्न सकेको छैन, तर व्यवसायीहरूले भने पटक पटक ताकेता गर्दा पनि काम गरिसकेका परियोजनाको पैसा पाउन नसकेको गुनासो गरेका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घले काम गरेको 1 खर्ब रुपियाँ भुक्तानी नपाएको जनाएको छ। सङ्घका अनुसार प्रदेशमा हस्तान्तरण भएका आयोजनाको रकम भुक्तानी दिन सरकारले आनाकानी गरेको हो। सरकारले भुक्तानी नदिएको कारणले यी सबै कुराहरू क्रियाकलापहरू रोकियो र व्यवसायीहरू अहिले तपाईँको चेक बाउन्सको केसमा र ब्याङ्क ग्यारेन्टी तिर्न नसकेर ब्याङ्क ग्यारेन्टी क्लेमको कारणले गर्दा ब्याङ्कहरूमा पनि तपाईँ चाहिँ कालो सूचीमा बस्नु परेको अवस्था छ र चेक बाउन्सको केसमा कतिपय व्यवसायहरू चाहिँ प्रहरीको कस्टडीमा गएर पनि बसिराख्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि अहिलेको अवस्था भयावह छ। सिधै अर्थमा भन्दाखेरि भयावह छ र झन्डै नेपालका निर्माण व्यवसायीहरूको हरेक सबै क्षेत्रमा गरेर 1 खर्ब जति भुक्तानी लिन बाँकी छ। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भने रकम अभावका कारण भुक्तानी हुन नसकेको बताएको छ। मन्त्रालयले 26 अर्बको दायित्व 16 अर्बमा झारेको र असारसम्म रकमान्तर गरी भुक्तानी गर्ने विषयमा छलफल भइरहेको जनाएको छ। अनि यो वर्ष यहाँहरूलाई थाहा छ राजस्व चाहिँ भने जस्तरी उठिरहेको छैन। वैदेशिक सहयोगको परिचालन पनि हामीले सोचे जस्तो भएको छैन। हामीले जुन बजेटरी ऋणहरू पाउँछौँ त्यो पनि भने जस्तो आएको छैन। त्यो नहुने बित्तिकै सरकारको अङ्कमा बजेट त छ, जस्तो हाम्रो प्रोजेक्टमा 2 अर्ब बजेट कुनै प्रोजेक्टमा भनेको थियो भने त्यो बजेट त हाम्रै हो नि, हाम्रै भित्र त हो नि, थप मागेको होइन भनिरहेछौँ हामीले।
तर के छ भने त्यसमा पैसा चाहिँ त आउनु पर्यो नि, भुक्तानी गर्नको लागि त पैसै हुनु पर्यो नि, अङ्कमा भएर भएन। हो त्यो राजस्व नउठ्नुको कारण र बाह्य स्रोत परिचालन पनि नहुनुको कारणले सरकारको ढुकुटीमा चाहिँ पैसा छैन। सरकारले 165वटा निर्वाचन क्षेत्रका रणनीतिक सडक, वैकल्पिक राजमार्ग, पुल, मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्गका विभिन्न खण्डका काम भए पनि भुक्तानी नगरेको हो। भौतिक पूर्वाधार मन्त्रालयले रकम निकासाका लागि अर्थ मन्त्रालयमा परिपत्र समेत गरेको छ, तर अर्थले प्रदेशमा हस्तान्तरण भएका आयोजनाको दायित्व नलिने भनेको छ। अर्थले भुक्तानी दिन आनाकानी गर्दा आयोजनाहरूको म्याद पुनः थपिने र लागत बढ्ने बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सभामुख तथा रिपब्लिकन नेता केभिन मकार्थीले राष्ट्रपति जो बाइडेनसँगको ऋण सीमा बारेको वार्ता फलदायी बताएका छन्, तर कुनै सम्झौता भने भइसकेको छैन। हप्तौँसम्मको बहस र विवादपछि अमेरिकी संसदमा ऋण सीमा बारेको वार्ता सहमति नजिक पुगेको हो। सभामुख मकार्थीले वार्ता सम्झौता हुन सक्ने चरणमा पुगेको पत्रकारहरूलाई बताएका छन्। कांग्रेसले सरकारलाई कति कर्जा दिएर खर्च समेत गर्ने भन्ने विषय नै ऋण सीमा हो, जुन महिनासम्म हालको करिब 31 खर्ब डलर सीमा भन्दा माथि वृद्धि गर्न असफल रहे अमेरिकी ऋण सीमा धान्न नसकिने अवस्थामा पुग्ने सांसदहरूको अडान छ। त्यसको अर्थ सरकारले कर्जा लिन नपाउने र बिल भुक्तानी गर्न पनि नसक्ने अधिकारीहरू बताउँछन्। यसले वैश्विक अर्थतन्त्रमा समेत असर गर्नेछ। रिपब्लिकन र डेमोक्राटहरू बीच यस विषयमा गतिरोध देखिएको हो। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काबा महिला भलिबल च्यालेन्ज कपमा नेपालले आज आफ्नो दोस्रो खेलमा दक्षिण एसियाली प्रतिद्वन्दी बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल दिउँसो 3 बजेबाट त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सुरु हुनेछ। उपाधिमा ह्याट्रिक गर्ने लक्ष्यमा रहेको नेपाल लगातार दोस्रो जितको खोजीमा हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा किर्गिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। नेपाल रहेको समूह एमा बङ्गलादेश, किर्गिस्तान र उपाधिको बलियो दावेदार भारत रहेका छन्। समूहको अन्तिम खेलमा नेपालले भारतसँग खेल्नेछ। त्यसबाहेक आज 3 खेल हुँदैछन्। भारतले किर्गिस्तानसँग बिहान 10 बजे खेल्नेछ। यस्तै समूह बीमा श्रीलङ्का र काजाकिस्तान दिउँसो 12:30 बजे आम्ने सामने हुनेछन्। यस्तै उज्बेकिस्तान र मालदिव साँझको 6:30 बजे आम्ने सामने हुनेछन्। 8 टिमको सहभागिता रहेको प्रतियोगितामा आगामी जेठ 4 गते फाइनल हुनेछ। शहीद स्मारक ए डिभिजन लिगमा आज 3 स्टार र नेपाल पुलिस क्लब भिड्दैछन्। यो खेल दिउँसो 3 बजे अखिल नेपाल फुटबल सङ्घ इन्फाको मैदानमा सुरु हुनेछ। मेघराज केसीको टोली 3 स्टारको 19 खेलबाट 26 अङ्क छ। पछिल्ला 8 खेल यता जितबिन ललितपुरको यो क्लब हाल 6औं स्थानमा छ। 11औं चरणमा सङ्कटालाई 3-0 गोलले हराए यता 3 स्टार 3 खेलमा पराजय बिहोरेको छ भने 5 खेलमा बराबरीमा रोकिएको छ। यस्तै रेलिगेसन ब्याटलमा रहेको नेपाल पुलिस 12औं स्थानमा छ। आजको खेलमा जित दर्ता गरी पुलिस पुनः लयमा आउने कोसिसमा हुनेछ। यस्तै दशरथ रङ्गशालामा साधुबाटो युवा क्लब र छिमेकी खुमलटार युवा क्लब आम्ने सामने हुनेछन्। पुछारमा रहेको खुमलटार आज पनि पराजय बिहोरे शीर्ष श्रेणीमा उक्लेको पहिलो सिजन नै घटुवा हुन सक्ने खतरा बढ्नेछ। खुमलटारको 19 खेलबाट मात्र 18 अङ्क छ। यता साधुबाटो 29 अङ्कसहित चौथो स्थानमा छ। अघिल्लो खेलमा साधुबाटोले 3 स्टारलाई 2-0 गोलले हराएको थियो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।